Hello everyone. So welcome to another video of non-profit organization. This is our lecture 2 regarding non-profit business organization, non-profit organization, not business. So this is particularly related to the service nature, which objective is not to earn profit. If still they earn profit, they are not allowed to provide any benefits, uh, any sharing in profit to its members. सो नन प्रफिट अर्गनाइजेसनको मेन यही नै थियो। यसको हामीले हिजो इन्कम पार्ट अथवा क्यापिटल रिसिप्ट र रेभेन्यू रिसिप्टमा हामीले डिस्कस गरेको थियौँ। आज हामी थोडा एक्सपेन्डिचर र यसको अकाउन्टिङको प्रोसेसमा स्टेप बाई स्टेप थोडा सिक्दै जान्छौँ र पर्टिकुलरली हिसाब यसको प्र्याक्टिकल पोर्सन भोलिबाट स्टार्ट भइहाल्छ। सो यसमा हाम्रो टपिकको नाम छ नन प्रफिट अर्गनाइजेसन लेक्चर 2। सो यसमा अब हामीले रिसिप्टको कुरा भइसकेपछि एक्सपेन्डिचरको कुरा आयो। एक्सपेन्डिचरलाई झन् केही पनि बुझ्नु छैन, अल एक्सपेन्डिचर आर कमन। एक्सपेन्डिचरमा दुईवटा छ, हाम्रो एउटा रेभेन्यू एक्सपेन्डिचर, त्यसको लागि मैले अलरेडी एउटा भिडियो बनाइसकेको छु। अर्को छ हाम्रो क्यापिटल एक्सपेन्डिचर। र रेभेन्यू एक्सपेन्डिचर भन्नाले तपाईँ बुझ्नुहुन्छ ट्रेडिङ र प्रफिट एन्ड लस एकाउन्टमा जाने अथवा ट्रेडिङ प्रफिट एन्ड लस एकाउन्टमा जो पनि खर्च जान्छ है, एक्सपेन्सेस हो। रेभेन्यू एक्सपेन्डिचर मिन्स एक्सपेन्सेस। प्रफिट एन्ड लस एकाउन्टमा जो पनि खर्च जान्छ त्यसलाई हामी भन्छौँ रेभेन्यू एक्सपेन्डिचर। जस्तै स्यालेरी हुनसक्छ, रेन्ट हुनसक्छ। जस्तै नन प्रफिट अर्गनाइजेसनले रेन्ट तिर्यो, कसै काम गर्ने स्टाफको स्यालेरी तिर्यो, रिपेयर्स गर्यो, प्रिन्टिङ एन्ड स्टेसनरी किन्यो, चिया खायो, केही अलाउन्सेस दियो, एभ्रिथिङ त्यो खर्चहरू त यसमा जरुरी छैन, त्यो हामी डेबिट गर्छौँ। क्यापिटल एक्सपेन्डिचर मिन्स एसेट्स है। क्यापिटल एक्सपेन्डिचर मिन्स एसेट, कुनै पनि एसेट किन्यो, जस्तै फर्निचर किन्यो, फ्रिज किन्यो, मसिनरी किन्यो है, फ्यान किन्यो, सो भेहिकल्स किन्यो, यो सबै क्यापिटल एक्सपेन्डिचरमा पर्छ र यो तपाईँहरू यसलाई एसेटमा देखाउनुहुन्छ। एसेट चाहिँ ब्यालेन्स सिटमा जाने भयो। सो यसमा योभन्दा बढी डिस्कस गर्नुपर्छ भनेर मलाई लाग्दैन। अब हामीले बेसिकली यसको एकाउन्टिङ ट्रिटमेन्ट सिक्नुभन्दा अगाडि यसलाई हामीले मेजरली प्रिपेयर के गर्नुपर्ने हो त है, प्रिपरेसन के गर्नुपर्ने हो त हामीले यसमा तीनटा अकाउन्ट छ हाम्रो, जसलाई हामी भन्छौँ रिसिप्ट एन्ड पेमेन्ट एकाउन्ट। रिसिप्ट एन्ड पेमेन्ट एकाउन्ट, यसलाई लेख्नु होला 100% सेम क्यास एकाउन्ट। रिसिप्ट एन्ड पेमेन्ट भन्नाले क्यास एकाउन्ट नै हो, जो अलरेडी हामीले लेजर गराइसकेको छौँ पहिला नै होइन। लेजर हामीले क्यास एकाउन्ट सिकेको हो। क्यास कि त रिसिप्ट हुन्छ कि त पेमेन्ट हुन्छ। पैसा आयो, इन्कम आयो भनेपछि रिसिप्ट होला होइन। क्यापिटल रेभेन्यू रिसिप्ट आयो अथवा क्यापिटल रिसिप्ट आयो, पैसा आयो भने चाहिँ हामी डेबिट गर्छौँ, पैसा गयो भने त्यसलाई हामी के गर्छौँ, क्रेडिट गर्छौँ। किन क्यास एसेट हो, एसेटको साइज जहिले पनि के हुन्छ, डेबिट हुन्छ। सो एउटा रिसिप्ट एन्ड पेमेन्ट एकाउन्ट जो क्यास एकाउन्टसँग 100%, यसलाई नाम मात्र अलग दिएको, 100% सेम एज क्यास एकाउन्ट। सेकेन्डमा हामी यसमा बनाउँछौँ इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट। इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट। इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट तिम्रो लेख्नु होला यसमा सेम एज ट्रेडिङ एन्ड प्रफिट एन्ड लस एकाउन्ट। सो यो काम पनि हामीले फाइनल एकाउन्टमा गरिसक्यो, यसमा पनि हामीले फाइनल एकाउन्ट नै बनाउनु पर्ने हो। सो इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट नाम मात्र अलग छ। इन्कम भनेको हाम्रो प्रफिट भयो, एक्सपेन्डिचर भन्दा लस अथवा खर्चहरूको भयो, सेम त्यही, नथिङ चेन्ज। यो पनि अलरेडी हामीले पढिसकेको छौँ। त्यसरी लास्टमा हामीले यसमा बनाउनु पर्ने भनेको ब्यालेन्स सिट हो। सो यो पहिला तपाईँको 10 मार्क्सको आउँथ्यो, अब आयो भने तपाईँहरूको प्याटर्न चेन्ज भएको छ। ब्यालेन्स सिटमा त मैले डिस्कस गर्नु पर्दैन, एसेट एन्ड लाइबिलिटी साइड सो गर्छौँ हामीहरू यसमा। सो आयो भने अब 8 मार्क्सको आउँछ इक्जाममा। सो विचार गर्नु होला, प्याटर्न त्यही छ। अब यसमा म तपाईँलाई केही सिमिलर सिम्पल टपिकहरू, जसमा यसमा एकाउन्टिङ ट्रिटमेन्ट अलिकता के चेन्ज छ भन्दाखेरि मेजर हामीले यसमा हिजो हामीले एउटा सब्सक्रिप्सन भनेर पढाएको थियौँ। सब्सक्रिप्सन इन्कम थियो है, मेम्बरसिप कन्टिन्युङ फी, महिनामा दिने चार्ज होइन। महिना 3 महिना 6 महिना हुन्छ, नर्मली महिनामा भनौँ। सो यसमा हामी केही स्पेसल आइटम केही डिल गर्छौँ। दुईवटा मात्र सिकाउँछौँ, एउटा इन्कमको सिकाउँछु, एउटा एक्सपेन्डिचरको सिकाउँछु। अनि आजको भिडियो यति नै हुन्छ, लगभग 10-15-20 मिनटको भिडियो होला, धेरै लङ जाँदैन। यो दुईवटालाई तपाईँले भयङ्कर मेजर प्र्याक्टिस गर्नु पऱ्यो है। सो यो BBS 4th इयरको लागि पनि भयो, CA को लागि पनि भयो, ग्रेड 11 को लागि पनि भयो।
सो यो इम्पोर्टेन्ट छ। स्पेसल आइटममा फर्स्टमा म तपाईँलाई यसमा लिन्छु सब्सक्रिप्सनलाई। सब्सक्रिप्सनको ट्रिटमेन्ट के छ पहिला। सब्सक्रिप्सन भनेको इन्कम हो। हिजो तपाईँले भिडियो हेर्नु भएको छ भने चाहिँ सब्सक्रिप्सन भनेको के हो, इन्कम हो। सब्सक्रिप्सन फी भन्छौँ हामी जसलाई, अथवा मेम्बरसिप कन्टिन्युङ फी पनि भन्छौँ। यो दिस इज इन्कम। अब दिमागमा यो इन्कम हो भन्ने तपाईँले थाहा पाइसक्नुभयो भने चाहिँ तपाईँलाई यसको ट्रिटमेन्ट गर्न सजिलो हुन्छ है। सो यसमा म तपाईँलाई एउटा क्वेसन सेट गर्छु। त्यो क्वेसनलाई चाहिँ तपाईँले यसको लागि चाहिँ फाइनल एकाउन्ट पनि पढेको हुनुपर्छ। फाइनल एकाउन्ट आउँछ भने तपाईँलाई कि त आउटस्ट्यान्डिङ हुने हो कि त प्रिपेड हुने हो, त्योभन्दा बढी हामीसँग हुँदैन। सो यसलाई म फर्स्टमा एउटा तपाईँलाई क्वेसन बनाउँछु। फलोइङ इन्फर्मेसन, इक्जाम्पल, यसको इक्जाम्पलबाटै बुझ्ने हो। फलोइङ इन्फर्मेसन रिगार्डिङ अजय युवा क्लब इज प्रोभाइडेड टु यु। सो यत्तिकै मैले एउटा जेनरली क्वेसन बनाउनु खोजेको मात्र हो। सो यसमा फर्स्टमा हामी लेख्छौँ, अब म 2 इयरको डाटा दिन्छु तपाईँहरूलाई, पोहोर साल र यो सालको प्रिभियस इयर र करेन्ट इयरको। जस्तै प्रिभियस इयर मानौँ यो 2020, यो 2021 हो है, 2020 को दिन्छु एउटा, 2021 को दिन्छु। अकाउन्टिङ हामीले जहिले पनि लेटेस्ट इयरको गर्नुपर्छ। 2020 को भइसक्यो होला, 2021 को गर्नुपर्ने हामीले। त यसमा लेख्नु होला सब्सक्रिप्सन, अलिक पेनको निब सानो गर्नु पर्यो। यसलाई लेख्छौँ हामी सब्सक्रिप्सन, यस्तो वर्ड युज होला, इन एरियर अथवा आउटस्ट्यान्डिङ है। सब्सक्रिप्सन इन एरियर, आउटस्ट्यान्डिङ अथवा रिसिभेबल, यो तिनटै भनेको एउटै हो है, तपाईँहरूलाई कन्फ्युज नहोस्। तपाईँहरूलाई म तिनटै वर्ड लेखिदिन्छु, इक्जाममा कुनै पनि हुन्छ। सब्सक्रिप्सन इन एरियर, सब्सक्रिप्सन इन आउटस्ट्यान्डिङ, सब्सक्रिप्सन रिसिभेबल। अब ध्यान दिनु होला, सब्सक्रिप्सन भनेको इन्कम हो। इन्कम एरियर भनेको इन्कम पाएको छैन, पाउन बाँकी छ, एरियर अथवा आउटस्ट्यान्डिङ है। एक्सपेन्सको केसमा आउटस्ट्यान्डिङ भयो भने चाहिँ त्यो चाहिँ तिर्न बाँकी हुन्छ। इन्कमको केसमा इन्कम आउटस्ट्यान्डिङ भएपछि हाम्रो पाउन बाँकी हुन्छ। जस्तै एक्रुड इन्कम भन्छौँ नि हामी, इन्कम अर्न बट नट रिसिभ। जस्तै यो पनि भन्न खोजेको के हो, सब्सक्रिप्सन अर्न्ड भइसक्यो बट नट रिसिभ, पाउन बाँकी छ। सो द्याट्स वाइ इन्कमको केसमा आउटस्ट्यान्डिङ भन्नु भनेको पाउन बाँकी हो, इन्कमको केसमा पाउन बाँकी हो। सो यसमा सब्सक्रिप्सन एरिया मानौँ मैले यसमा एउटा डाटा लिदिएँ, यो 20,000 रुपियाँ छ, यहाँ 30,000 रुपियाँ छ, बुझ्नु होला। यसको अर्थ के हुन्छ, लास्ट इयरको 2020 को हामीले एकाउन्टिङ जहिले पनि करेन्ट इयरको गर्नुपर्छ। 2020 को 20,000 सब्सक्रिप्सनको पैसा पाउन बाँकी थियो पोहोर सालको, र यो पालि फेरि कति पाउन बाँकी छ, 30,000 पाउन बाँकी छ। त्यस्तै अब अर्को लेखिदिन्छौँ हामी सब्सक्रिप्सन इन एडभान्स अथवा एडभान्स सब्सक्रिप्सन, यही वर्ड युज गर्ला। एडभान्स यो लिदिएँ मैले, मानौँ 8,000 र यो 10,000। इट्स भेरी सिम्पल। यसको मतलब के हो, सब्सक्रिप्सन एडभान्समा पायो। अब इन्कम हो नि सब्सक्रिप्सनको, इन्कम एडभान्समा पाउनुको अर्थ के हो, काम गर्दिन बाँकी छ, त यो लाइबिलिटी भयो। इन्कमको केसमा यो माथिको एसेट भयो हैन, सब्सक्रिप्सन एरिया पाउन बाँकी छ भने चाहिँ एसेट भयो। सब्सक्रिप्सन एडभान्स, कुनै कुरा एडभान्समा पाउनुहुन्छ भने चाहिँ त्यो लाइबिलिटी हुन्छ। तपाईँलाई थाहा छ पाउनुपर्ने कुरा इन्कममा, एक्सपेन्सको केसमा ठ्याक्क यो अपोजिट भइहाल्छ, इन्कमको केसमा ठ्याक्क अपोजिट हुन्छ। एक्सपेन्स र इन्कम ठ्याक्क अपोजिट हुन्छ। इन्कमको केस, एक्सपेन्सको केसमा हामीले आउटस्ट्यान्डिङ एरियर भनिदिएको भए चाहिँ त्यो चाहिँ तपाईँहरूको लागि लाइबिलिटी हुन्थ्यो, र एडभान्स भइदिएको भए एक्सपेन्सको केसमा त्यो फेरि एसेट हुन्थ्यो। सो सब्सक्रिप्सन एडभान्स यो यसरी बुझ्नु पऱ्यो। यो माथिको एसेट हो, म तपाईँलाई खालि बुझाउन मात्र, इक्जाममा कहीँ पनि कन्फ्युजन नहोस्। यो माथिको चाहिँ हाम्रो के हो, एसेट हो, तलको लागि हाम्रो लागि यो के हो, लाइबिलिटिज हो है। अब तपाईँलाई यहाँ एउटा के भनिदिन्छ, क्यास रिसिभ्ड फ्रम member as subscription for the year December 2021 is rupees मानो 2,50,000। तपाईँलाई यसमा सोध्छ रिक्वायर्डमा, यो तपाईँले गर्नै पर्छ प्रत्येक क्वेसनमा, त्यसैले यसलाई मैले अलग्गै लिएको। भोलि अब जब हामी यसको प्र्याक्टिकल हिसाब गरेर देखाउँछु तब बुझ्नु होला। त यसमा लेख्नु होला, रिक्वायर्डमा के लेख्छ, अमाउन्ट अफ सब्सक्रिप्सन to be transferred
टु इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट। पहिला जो तपाईँलाई 11 को प्याटर्नमा पढाउँछु म, 11 को भइसकेपछि सिए र बिबिएस वालालाई चाहिँ अलिकता योभन्दा बढी बुझाएर चाहिँ गर्छु होला म, किनकि यो बुझ्यो भने चाहिँ इन्कमको हरेक केसमा यही सेम हुन्छ। इन्कमको केसमा यो सेम हुन्छ। एउटा इन्कमको केस गराउने हो म, एउटा एक्सपेन्सको केस गराउने हो। एक्सपेन्सको केस र इन्कम केस बनाएपछि सबै सेम भयो। त्यसपछि हामीले फाइनल एकाउन्ट 100% जसलाई फाइनल एकाउन्ट आउँछ, 11 वालालाई भन्दैछु, जसलाई फाइनल एकाउन्ट आउँछ यो तपाईँहरूको बायाँ हातको खेल जस्तै हो। त्योभन्दा बढी सजिलो हुन्छ यो बुझ्यो भनेपछि है। अब यसको लागि म तपाईँहरूलाई अब बनाउँछु। यसको लागि हामी स्टेटमेन्ट सोइङ आन्सर र सोलुसन हो यो। स्टेटमेन्ट अथवा क्यालकुलेसन जे लेख्नुहुन्छ, स्टेटमेन्ट सोइङ अमाउन्ट अफ सब्सक्रिप्सन टु बी ट्रान्सफर्ड, यो नलेखे नि हुन्छ फरक पर्दैन, टु बी ट्रान्सफर्ड टु इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट। यही त सोधेको थियो हामीलाई। यसको लागि चाहिँ बस यति नै गरिदिन्छौँ। फर्स्टमा बस एउटा यो बनाएर देखाइदिन्छु, सजिलो हुन्छ हेर्नलाई। अब ध्यान दिएर हेर्नु होला। पहिला सुरुमा चाहिँ योपालि हामीले सब्सक्रिप्सनको पैसा कति पाएको छौँ त्यसलाई लिने, अनि त्यसपछि हामी एडजस्टमेन्ट गर्छौँ है। सब्सक्रिप्सन रिसिभ्ड फर 2021, 2021 कै भनेको थियो होला है। 2021 को कति सब्सक्रिप्सन पाएको हामीले 2.5 लाख रुपियाँ। अब यसमा कि त हामी एड गर्छौँ कि त लेस गर्छौँ, कि त एड गर्छौँ कि त हामी यसलाई के गर्छौँ, लेस गर्छौँ। यो बाहेक अरू के काम गर्दैन हामी यसमा। अब तपाईँलाई ध्यान दिएर हेर्नु होला। अब पहिला हामी पहिलो पोर्सनलाई लिन्छौँ। तपाईँलाई थाहा छ अहिले तपाईँहरूले 2020लाई छोडिदिनुहोस्, 2020लाई छोडिदिनुहोस्, 2021लाई मात्र हेर्नुहोस्। अब मलाई यो भन्नुहोस्, सब्सक्रिप्सन इन एरिया, सब्सक्रिप्सनको पैसा पाउन बाँकी छ, सब्सक्रिप्सनको पैसा पाउन बाँकी छ। 2021 मात्र हेर्नु है, करेन्ट इयर, किन फाइनल एकाउन्टमा हामी जहिले पनि करेन्ट इयरको गर्थ्यौँ। यो लास्ट इयरको हो, यो करेन्ट इयरको, अथवा यसलाई हामी प्रिभियस इयर पनि भन्छौँ। करेन्ट इयरलाई मात्र हेर्नु, लास्ट इयर हेरेपछि तपाईँ कन्फ्युज हुनुहुन्छ अहिले, किन फाइनल एकाउन्टमा जति पनि एडजस्टमेन्ट हामी गर्थ्यौँ, एडिसनल इन्फर्मेसन गर्थ्यौँ, त्यो सबै करेन्ट इयरको हुन्थ्यो। र करेन्ट इयरको ट्रिटमेन्ट हामीले अलरेडी पढिसकेका छौँ फाइनल एकाउन्टमा है। अगर त्यो ट्रिटमेन्ट यो आउँछ भने चाहिँ यो इजी भइहाल्यो। अब हेर्नुहोस्, सब्सक्रिप्सन पाउनु बाँकी छ, त्यसको मतलब 2.5 लाख रुपियाँ पाइसक्यो, अझ पाउनु बाँकी छ। पाउनु बाँकी छ भनेपछि त हामीले के गर्नु पऱ्यो, सब्सक्रिप्सनको इन्कममा जोड्नु पऱ्यो हैन। 2.5 लाख रुपियाँ पाइसक्यौँ, अझ कति पाउनु बाँकी छ, 30,000। त यसको मतलब 2.5 लाख रुपियाँ पनि मेरो इन्कम हो, जो 30,000 पाउनु बाँकी छ त्यो पनि इन्कम हो। त त्यसैले हामी यसलाई यहाँ जोड्छौँ, एडमा देखाउँछौँ। त हाम्रो इन्कम कति भयो, 2.5 लाख प्लस 30,000 जोडेपछि कति हुने भयो, 2,80,000 हुने भयो। त यहाँ लेख्नु होला सब्सक्रिप्सन इन एरियर फर करेन्ट इयर है। करेन्ट इयर भनेको 2021, जहिले पनि करेन्ट इयर। फाइनल एकाउन्टमा हामीले यही पढायौँ नि, इन्कम एक्रुड इन्कम हामी जहिले पनि जोड्थ्यौँ। इन्कमसँग जहिले पनि एक्रुड इन्कम जोड्थ्यौँ, इन्कम अर्न बट नट रिसिभ्ड वाला हैन, सेम। सो यसको मतलब करेन्ट इयरको 30,000 रुपियाँ मैले यहाँ लेखेँ। सो 30,000 रुपियाँ यहाँ लेखेँ मैले। अब त्यस्तै यो आइटम सक्यो, त्यस्तै अब मैले यो आइटमलाई पनि सिद्धाउनु पऱ्यो। यो आइटममा के भन्छ, सब्सक्रिप्सन इन एडभान्स, पैसा पायो काम गर्दिन बाँकी छ। पैसा एडभान्समा पाइहाल्नु भयो 10,000, तर काम गर्दिन बाँकी छ, लाइबिलिटी भयो हैन। सो द्याट्स वाइ एडभान्स भन्ने कुरालाई हामी के गर्छौँ, यसमा घटाउँछौँ, लेस हुन्छ यो है। पैसा अलरेडी पाइसक्यो, 2.5 लाख रुपियाँभित्र एडभान्समा कति रुपियाँ पाएको छ हामीले, 10,000, तर काम गरिदिएको छैन। त यसको मतलब यो मेरो इन्कम भएन। इन्कम भएन भने चाहिँ जस्तै फर इक्जाम्पल मैले 3 जनाबाट 10,000 रुपियाँ लिएँ, 30,000 है। 3 जनाबाट 10,000 रुपियाँ लिएँ, इन्कमको मैले ट्युसन पढाउँछु भनेर, फर इक्जाम्पल है, मैले ट्युसन पढाउँछु भनेर ध्यान दिएर हेर्नु होला। राम, यो मैले पहिला बुझाइसके पनि हो, श्याम, हरि, यो तिनटैबाट 10,000। त यो पालि मैले टोटल इन्कम रिसिभ कति गरेँ, 30,000। अब ध्यान दिनु होला, रामलाई पनि मैले ट्युसन पढाइसकेँ, श्यामलाई पनि मैले ट्युसन पढाइसकेँ, तर हरिलाई ट्युसन पढाएको छैन। पाएको त 30,000 हो। त यसको मतलब हरिको 10,000 को इन्कम मैले कमाइसकेँ, त उसलाई मैले उसको काम गरिदिएकै छैन, उसलाई मैले पढाएकै छैन। त यसको मतलब यो 10,000 मेरो इन्कम हो त होइन नि।
त यो इन्कमलाई यो 30,000 बाट मैले घटाउनु पर्यो। त मेरो एक्चुअल इन्कम जम्मा कति मात्र देखिन्छ 20,000 रुपैयाँ है, किनभने चाहिँ राम र श्यामलाई मात्र मैले पढाएको छु। त मेरो इन्कम खालि 20,000 देख्नु पऱ्यो। यो त मेरो लागि लाइबिलिटी भयो। सो द्याट्स वाइ यहाँ पनि इन्कममा त 2.5 लाख रुपियाँ पाइसक्नु भयो। यो 2.5 लाख रुपियाँ 2.5 लाख रुपियाँभित्र यो 10,000 रुपियाँ के छ तपाईँको 10,000 एडभान्समा पाएको छ। तर यो इन्कम होइन, एडभान्समा पाउनु कुरा इन्कम कहाँ हुन्छ, त्यसको त काम गर्दिन बाँकी छ। सो द्याट्स वाइ यसलाई हामी घटाउँछौँ सब्सक्रिप्सन अथवा यसलाई एडभान्स सब्सक्रिप्सन लेख है, करेन्ट इयरको एडभान्स सब्सक्रिप्सन फर करेन्ट इयर। पहिला करेन्ट इयर गर्ने, किनभने हामीले फाइनल एकाउन्टमा यही सिकेको। एडभान्स सब्सक्रिप्सन कति छ 10,000 रुपियाँ। एडभान्स सब्सक्रिप्सन कति छ हाम्रो 10,000 रुपियाँ। अब हेर्नुहोस्, बस यो करेन्ट इयर पत्ता लाग्यो भनेपछि तपाईँ लास्ट इयरको ठ्याक्क अपोजिट गर्ने। करेन्ट इयर पत्ता लाग्यो भने तपाईँ लास्ट इयरको अपोजिट गर्ने। जस्तै सब्सक्रिप्सन रिसिभेबललाई सब्सक्रिप्सन अब लास्ट इयरको होइन, यो लास्ट इयरको सब्सक्रिप्सन रिसिभेबल यहाँ के छ एडमा छ। सब्सक्रिप्सन रिसिभेबल के छ यसमा एडमा छ भने चाहिँ यसको काम अपोजिट गर्ने, यसलाई उल्टोमा देखाउने ठ्याक्क। यसलाई ठ्याक्क यहाँ देखाउने सब्सक्रिप्सन इन एरियर फर लास्ट इयर। लास्ट इयर भनेको यसमा 2020 है। सो ठ्याक्क अपोजिट काम गर्ने, ठ्याक्क अपोजिट काम। करेन्ट इयरको पत्ता लागेपछि लास्ट इयरको जहिले पनि अपोजिट गर्ने। यो 11 को लागि, म 12 को लागि त अहिले सरी सिए र ब्याचलरको लागि त अलि बुझाउँछु। 11 वालाले यो बाहेक अरू नहेर्ने। त्यस्तै सब्सक्रिप्सन एडभान्सवालालाई हामीले के गरेका थियौँ करेन्ट इयरको लेस गरेका थियौँ भने चाहिँ लास्ट इयरको लागि हामी के गर्छौँ एड गर्छौँ। लास्ट इयरको वाला के गर्छौँ हामी एडभान्स सब्सक्रिप्सन, ठ्याक्क करेन्ट इयर पत्ता लगाउने एडभान्स सब्सक्रिप्सन फर लास्ट इयर 8,000 रुपियाँ। बस यति नै हो काम। यो सबभन्दा हार्ड काम हो। अगर यो तपाईँले बनाउन सिक्नुभयो भने चाहिँ तपाईँलाई यसमा गाह्रो हुँदैन। र 30 र 8 यो जोडिदिनुहोस्, यो 38,000 भयो। 10 र 20 जोडिदिनु, यो 30,000 रुपियाँ भयो। त यसको मतलब 2,58,000। यसलाई नै भन्छु सब्सक्रिप्सन तो इन्कम एन्ड एक्सपेन्डिचरमा जाने, सब्सक्रिप्सन कति भयो 2,58,000। बस एडलाई एड गरिदिनुहोस्, लेसलाई लेस गरिदिनुहोस्। सो यति नै काम सिकाउनु पर्ने हो मैले यसमा। सो यति बुझ्नु होला। सब्सक्रिप्सन रिसिट यो तपाईँलाई दिएकै हुन्छ इक्जाममा क्यासमा। करेन्ट इयरको ट्रान्जेक्सनलाई पत्ता लगाउनुहोस्। करेन्ट इयरको अपोजिट काम हामीले लास्ट इयरलाई गर्ने हो। त्यसको फर्मेट यही नै हो, यही नै फर्मेट हो है। सब्सक्रिप्सन रिसिट फर करेन्ट इयर, सब्सक्रिप्सन यो दिएको हुन्छ। करेन्ट इयरको चाहिँ सब्सक्रिप्सन एरियर चाहिँ एड हुन्छ, एडभान्स सब्सक्रिप्सन लेस हुन्छ। अनि यसको अपोजिट सालको पुरानो सालको अपोजिट काम गर्ने। अब आउनुहोस्, जो मैले अलिकता ब्याचलर र अब 11 वालाले त यो नसुने पनि हुन्छ। अलिकता मैले तपाईँहरूलाई सिए वालालाई सम्झाउन खोजेको अथवा बिबिएस 4th इयर वालालाई। यसको लागि हामीले सब्सक्रिप्सन एकाउन्ट बनाउनुपर्छ। त सब्सक्रिप्सन एकाउन्ट बनाउनुहोस्। सब्सक्रिप्सन एकाउन्ट बनाइसकेपछि अब अकाउन्टमा फिट गर्नुहोस्, अमाउन्ट फिट गर्नुहोस्। ध्यान दिएर हेर्नु होला। यो क्वेसन छ, क्वेसन यहाँ माथि छ। त सब्सक्रिप्सन इन एरियर एसेट हो नि। सब्सक्रिप्सन इन एरियर भनेको एसेट हो। एसेटको साइड जहिले पनि के हुन्छ डेबिट हुन्छ। एसेटको साइड जहिले पनि के हुन्छ डेबिट हुन्छ। त यसको मतलब टु ब्यालेन्स बिडी गर्नु पर्यो। टु ब्यालेन्स बिडी कति छ लास्ट इयरको 20,000। त बिडी को अपोजिट जहिले पनि के हुन्छ, सिडी बाई ब्यालेन्स सिडी। हेर्नुहोस् त 20,000 त्यहाँ छ। यसको करेन्ट इयरको डाटा कति 20,000 बिडीमा आयो भने 30,000 केसमा आयो हाम्रो सिडीमा आयो। बिडीको अपोजिट सिडी भयो। यो त सिकाउनु पर्दैन लेजर बनाउँदाखेरि। अब त्यस्तै यो लाइबिलिटिजवाला हेर्नुहोस्। सब्सक्रिप्सन इन एडभान्स भनेको त लाइबिलिटी हो। लाइबिलिटीको साइड जहिले पनि के हुन्छ क्रेडिट। त क्रेडिट गरिदिनुहोस् बाई ब्यालेन्स बिडी। यहाँ हामी के देखाउँछौँ बाई ब्यालेन्स बिडी कति छ यो 8,000। त बिडी को अपोजिट के हुन्छ सिडी, टु ब्यालेन्स सिडी 10,000। बस यो डाटा फिट गरिदिनुहोस्। ओपनिङ ब्यालेन्सहरू क्लियर भयो, ओपनिङ र क्लोजिङ ब्यालेन्सहरू फिट भयो। अब अर्को हामीलाई इन्फर्मेसन के दिएको छ, सब्सक्रिप्सन रिसिभ्ड ड्युरिङ द इयर। 2.5 लाख रुपियाँको सब्सक्रिप्सनको पैसा पाउनु भएको छ। अब सब्सक्रिप्सनको पैसा पाएपछि के हुन्छ क्यास एकाउन्ट डेबिट टु सब्सक्रिप्सन एकाउन्ट। पैसा पाउनु भयो नि, सब्सक्रिप्सन इन्कम हो। क्यास एकाउन्ट डेबिट टु सब्सक्रिप्सन एकाउन्ट। त सब्सक्रिप्सन इन्कम हो। त इन्कमको साइड जहिले पनि के हुन्छ क्रेडिट हुन्छ। त सब्सक्रिप्सनलाई हामी के गर्छौँ यहाँ बाई क्यास कति आयो क्यास 2.5 लाख रुपियाँ। यसको जनरल इन्ट्री बनाएर गर्दा नि हुन्छ। क्यास एकाउन्ट डेबिट टु सब्सक्रिप्सन एकाउन्ट हुन्छ। क्यास एकाउन्ट डेबिट टु सब्सक्रिप्सन। त सब्सक्रिप्सन क्रेडिट भयो केसको लाग्दा क्यासको लाग्दा। बस त पनि आन्सर तपाईँको यति नै आउँछ।
सो 2,80,000 यो 2,88,000 आयो, टोटल गर्नुहोस्। 2,88,000 आयो, यो पनि टोटल गर्नुहोस् दुईटै साइड। र बाँकी बच्छ त्यसलाई हामीले कहाँ पठाइदिने, जो बाँकी बच्छ त्यसलाई हामीले कहाँ पठाइदिने, टु इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट ब्यालेन्सिङ फिगर। एक्ज्याक्टली हेर्नु होला, यहाँ 2,58,000 नै आउँछ। बस यो बीबीएस र उवाला लाग्यो। 11 वालाले यति बुझ्ने, करेन्ट इयरको जो फाइनल एकाउन्टमा गरेको थियो त्यही काम गर्नु होला। करेन्ट इयरको अपोजिट काम तपाईँहरूको लास्ट इयरको हुन्छ। सकियो सब्सक्रिप्सनको, यति नै हो। अब तपाईँलाई म एउटा एक्सपेन्सेस केस गराउँछु। एक्सपेन्सेसको केस पनि सेम हो, अनि सबै इन्कम र एक्सपेन्सको छ सबै त्यही गर्ने है। यहाँ लेख्नु होला ओन्ली फोर बीबीएस एन्ड सीएको लागि 11ले नगर्ने है, यो एकाउन्ट बनाएर नगर्ने, तपाईँहरू डाइरेक्टली गर्दा हुन्छ। अब बीबीएसवालाले पनि डाइरेक्टली गर्दा हुन्छ, माथिकै फलो गर्दा नि हुन्छ। मैले तपाईँलाई खालि बुझाउनु मात्र खोजेको। सो एक्सपेन्सेस केसमा अब ध्यान दिएर हेर्नु होला। सो एक्सपेन्सेसलाई लिउँ हामी, एक्सपेन्सेसलाई लिउँ। जस्तै फर इक्जाम्पल म एक्सपेन्सेसमा तपाईँको लिन्छु खालि स्यालेरीलाई मात्र। सो स्यालेरीको एउटा इन्फर्मेसन लिन्छु हामी, सेम त्यही तरिकाले इन्फर्मेसन लिन्छु। लास्ट इयर र करेन्ट इयर दुइटै दिन्छु म। स्यालेरीको पनि स्यालेरीको लिन्छु, खर्च हो नि स्यालेरी सबै के छ, स्यालेरी हो, रेन्ट हो, एडभर्टाइजमेन्ट हो, सबैमा त्यही गर्ने। त्यही 2020 को डाटा लिन्छु, 2021 को लिन्छु। अब म यहाँ लेखिदिन्छु स्यालेरी पेएबल। स्यालेरी पेएबल लेख्न मिल्यो, स्यालेरी आउटस्ट्यान्डिङ पनि लेख्न मिल्यो है, अथवा स्यालेरी ड्यू पनि लेख्न मिल्यो। तिनटै भनेको एउटै हो। तिर्न बाँकी छ, तिर्न बाँकीलाई हामी के भन्छौँ, लाइबिलिटी भन्छौँ। सो यहाँ 10,000 छ मानौँ, यहाँ 15,000 छ मानिदिउँ है। यति तीन, स्यालेरी पेएबल भन्नु, आउटस्ट्यान्डिङ ड्यू भन्नु। अब अर्को हामी के पनि भन्छौँ, प्रिपेड स्यालेरी अथवा एडभान्स स्यालेरी। प्रिपेड स्यालेरी अथवा एडभान्स स्यालेरी, यो दुइटै भनेको एउटै हो। मानौँ यो 5,000 छ, यो 8,000 रुपियाँ छ। अब ध्यान दिएर हेर्नु होला, यसमा एसेट कुन हो, लाइबिलिटी कुन हो, पत्ता लगाउनुहोस्। स्यालेरी पेएबल भनेको के हो, स्यालेरी तिर्न बाँकी छ, त यो लाइबिलिटी भयो। यो के भयो तपाईँको लागि, लाइबिलिटी भयो। प्रिपेड स्यालेरी अग्रिममा तिर्दिनु भयो, अथवा एडभान्स स्यालेरी यसको बेनिफिट पाउन बाँकी छ। एकचोटि भाडा तपाईँले एडभान्समा तिर्यो भने चाहिँ अघिल्लो महिनाको भाडा फेरि तिर्नुपर्छ र पर्दैन नि। सो प्रिपेड स्यालेरी अथवा प्रिपेड एक्सपेन्सेसलाई हामी के मान्छौँ, जहिले पनि एसेटै मान्छौँ। यो फाइनल एकाउन्टमा सिकाएको मैले तपाईँहरूलाई, बस यति काम भयो, सम्झाइदिएको मात्र। अब यसलाई म एउटा क्वेसन बनाउँछु, स्यालेरी पेड ड्युरिङ द इयर, स्यालेरी पेड ड्युरिङ द इयर 2021 रुपिस 1.5 लाख। अब यसमा तपाईँलाई रिक्वायर्डमा सोध्छ, रिक्वायर्डमा के भन्छ ध्यान दिएर हेर्नु होला। स्यालेरी एक्सपेन्सेस टु बी सोन, सेम है, सोन इन इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट, इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट। बस सेम काम 11 वालाको जसरी नै गर्छौँ अब हामी। त एकाउन्ट बनाएर गर्दा पनि केही फरक पर्दैन, हामी यसको आन्सरमा गर्छौँ। त यसमा देखाउँछौँ सेम त्यही हो। करेन्ट इयरको पत्ता लगाउनुहोस्, लास्ट इयर अटोमेटिक भइहाल्यो। त स्यालेरी पेड ड्युरिङ द इयर कति छ, स्यालेरी पेड कति छ, स्यालेरी पेड कति छ, हामीले भर्खर कति तिर्यो भन्यो, 1.5 लाख रुपियाँ तिर्यो भन्छ। अब कि त हामीले यसमा एड गर्नुपर्ने हो कि त लेस गर्नुपर्ने हो। बस पहिला करेन्ट इयरको डाटालाई लिने, करेन्ट इयरको डाटा लिइसकेपछि करेन्ट इयरको डाटाको अपोजिट लास्ट इयर। अब भन्नु स्यालेरी पेएबल 2021 जो लास्ट इयरको हुन्छ त्यसलाई नै हामी करेन्ट इयर, जो लेटेस्ट इयर छ त्यसलाई नै हामी त्यही इयरको नै एकाउन्ट बनाउने। 2020 र 21 को दिएछ भने 21 को बनाउने, 2018 र 19 को दिएको छ भने हामीले 2019 को बनाउने, 2007 र 8 को दिएको छ भने 2008 को बनाउने। लास्ट इयर र करेन्ट इयर भन्छ भने हामीले करेन्ट इयरको बनाउने है। सो करेन्ट इयरलाई लिनुहोस् पहिला सुरुमा, करेन्ट इयर त 2021 भयो। त स्यालेरी पेएबल भने के, स्यालेरी तिर्न बाँकी छ, तिर्न बाँकी छ भने चाहिँ के भयो, लाइबिलिटी भयो। त खर्च तिर्न अझ बाँकी छ, त 1.5 लाख त पुरानो खर्च, क्यासमा कति तिरिसक्नु भयो, खर्च 1.5 लाख रुपियाँ तिरिसक्नु भयो। अझ पनि कति तिर्न बाँकी छ, अझ पनि कति तिर्न बाँकी छ, हेर्नुहोस् त, अझ पनि 15,000 तिर्न बाँकी छ। त यसलाई एड गरिदिनुहोस्, लेख्नुहोस् आउटस्ट्यान्डिङ स्यालेरी अथवा स्यालेरी पेएबल अथवा स्यालेरी ड्यू। सो आउटस्ट्यान्डिङ स्यालेरी कति छ हाम्रो, भर्खर लिएको थियौँ हामीले 15,000। करेन्ट इयरको पत्ता लागेपछि तपाईँलाई अब म सिकाउनु पर्दैन, करेन्ट इयरको एड भयो भने चाहिँ लास्ट इयरको के होला, यो त फाइनल एकाउन्टबाट पढेको हामीले करेन्ट इयरको एड हुन्छ भनेर। यसको अपोजिट यहाँ लेखिदिनुहोस् आउटस्ट्यान्डिङ स्यालेरी, यो इन करेन्ट इयर यहाँ लेखिदिन्छु, इन करेन्ट इयरको है, यो करेन्ट इयर 2021 आउटस्ट्यान्डिङ स्यालेरी अफ लास्ट इयर अथवा 2020 चाहिँ लेख्नुहुन्छ। त लास्ट इयरको कति छ हेर्नुहोस् त, लास्ट इयरको छ हाम्रो 10,000 रुपियाँ।
करेन्ट इयरको पत्ता लगाउनुहोस्, लास्ट इयरको। यसमा खालि थपेको तपाईँहरू लास्ट इयर हो। करेन्ट इयरको काम हामीले फाइनल एकाउन्ट गर्नुभएको छ। करेन्ट इयरको काम सबै फाइनल एकाउन्टमा हामीले करेन्ट इयरको मात्र काम गरेको, लास्ट इयरको कुनै पनि काम गरेको छैन। सो अब त्यस्तै अब भन्नुहोस् प्रिपेड स्यालेरी। प्रिपेड स्यालेरी, प्रिपेड एक्सपेन्स उहाँ के गर्नुहुन्छ तपाईँहरू, घटाउनुहुन्थ्यो। याद छ तपाईँहरूलाई, प्रिपेड एक्सपेन्स तपाईँहरू त्यहाँ के गर्नुहुन्थ्यो, घटाउनुहुन्थ्यो। त प्रिपेड करेन्ट इयरको लिने पहिला सुरुमा त प्रिपेड एक्सपेन्सेसलाई के गर्नुहुन्थ्यो, त्यहाँ घटाउनुहुन्थ्यो। करेन्ट इयरको लिनुहोस्, प्रिपेड स्यालेरी फर करेन्ट इयर है। प्रिपेड स्यालेरी फर करेन्ट इयर कति छ करेन्ट इयरको? करेन्ट इयरको छ हाम्रो 8,000 रुपियाँ। करेन्ट इयरको पत्ता लगाउनुहोस् फाइनल एकाउन्टबाट, अनि लास्ट इयरको ठ्याक्क अपोजिट गरिदिनुहोस्। यहाँ लेखिदिनुहोस् प्रिपेड स्यालेरी अफ लास्ट इयर। लास्ट इयरको 2020, लास्ट इयरको छ 5,000। बस सकिहाल्यो, यति नै हो काम। अगर यो तपाईँलाई आयो भने चाहिँ तपाईँको 8 मार्क्स चाहिँ मजाले भयो। यो 20,000 जोडेर आयो, यो 18,000 आयो। त्यसको मतलब यहाँ स्यालेरी टु बी ट्रान्सफर इन इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट, यति लेख्नु पर्दैन, खालि सम्झाउनलाई मात्र 1,52,000 रुपियाँ आयो। बस यति नै सिक्नुपर्ने। यसलाई 2, 3, 4 चोटि अझ हेर्नु होला, बुझेन भने चाहिँ फेरि भन्नु होला। हुन त यो काम हामीले गरिराख्नुपर्ने हो। यसमा चाहिँ अब कमसेकम म 5-6 वटा यो बनाएर पठाउँछु। त्यो बनाइसकेपछि उस्तै पनि हाम्रो लाइभ क्लास हुनेवाला छ 11 वालालाई। सो यति सिकिसकेपछि यसमा सिक्नुपर्ने अरू केही पनि छैन। बाँकी सबै त्यही क्यास एकाउन्ट बनाउनु पर्ने हो, रिसिट एन्ड पेमेन्ट एकाउन्ट भन्छु, इन्कम एन्ड एक्सपेन्डिचर जो प्रफिट एन्ड लस एकाउन्ट बनाउनु भएको थियो त्यही नै हो, र ब्यालेन्स सिट त पुरानै ब्यालेन्स सिट हो। यसको लागि फाइनल एकाउन्ट आउनु जरुरी छ है। र फाइनल एकाउन्टमा हामीले कति टाइम लगाएको थियो तपाईँहरूलाई थाहा नै छ। सो अझ पनि हेर्नु होला अनि गर्नु होला। सो थ्याङ्क यू। यसको यही नै हो म्याक्सिमम काम। यसलाई म तपाईँलाई कुनै फर्मेट बनाएर रटाउन सक्दिनँ। ओके, लेट्स ह्याभ अ गुड डे।